नमस्कार। यो समय कार्यक्रम स्पेस संवादको हो र स्पेस संवादमा हामी विशेष गरेर समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, छलफल र अन्तर्क्रिया गर्छौं। र आज पनि हामी पछिल्लो समयका समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौं। केही समय अगाडिको कुरा गर्ने हो भने भ्रष्टाचार विरुद्धको एक किसिमको अभियान निकै तीव्रताका साथ अगाडि बढेको अनुभूत गर्न सकिन्थ्यो र धेरैले त्यो महसुस पनि गरेका थिए र यस विषयमा चर्चा, छलफल, अन्तर्क्रियाहरू पनि भएका थिए र के अब साँच्चै भ्रष्टाचार विरुद्धको यो अभियानमा राज्य सहित विभिन्न पक्षहरू लागेकै हुन् त? अब भ्रष्टाचार विरुद्धको यो अभियानले एउटा किनारा भेट्ने हो त अथवा गन्तव्यसम्म पुग्ने हो त भन्ने एक किसिमको आशाको सञ्चार पनि भएको थियो। तर पछिल्लो समय हेर्दाखेरि यसमा पनि तुषारपात भएको अनुभूत हुन थालेको छ। यो पनि निराशामा बदलिएको अनुभूत हुन थालेको छ। सरकारले जसरी भ्रष्टाचार विरुद्धको प्रतिबद्धता जनाएको थियो त्यो अनुसार भ्रष्टाचार विरुद्ध सरकारको काम कारबाही र गतिविधि किन अगाडि बढ्न सकेन? यस पछाडिका अन्तर्यहरू के छन्? किन सरकार पछाडि हट्यो अथवा निष्क्रिय जस्तो किन देखियो? यो अहिलेको एउटा ज्वलन्त प्रश्न बनेर आम मानिसहरूका बीचमा रहेको छ। र यसै बीचमा पछिल्ला समयमा केही गतिविधिहरू, केही अभियानहरू निकै तीव्रताका साथ अगाडि बढेका देखिन्छन्। के तिनले नेपालमा भएका भ्रष्टाचार लगायतका विभिन्न विकृति विसङ्गति या राजनीतिभित्र रहेका पनि विकृति विसङ्गतिलाई किनारा लगाउने अथवा त्यसको व्यवस्थापन गर्न यी अभियानहरू अथवा यस्ता गतिविधिहरू एउटा कोसे ढुङ्गा साबित हुन सक्लान् त? यो पनि अर्को एउटा चासोको विषय छ। आज हामी यी विषय र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा आउनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। उहाँ लामो समय पत्रकारिता गर्नुभएको छ, सक्रिय पत्रकारका रूपमा निकै लामो समय, दशकौंको अनुभव छ उहाँसँग। लेखक पनि हुनुहुन्छ, राजनीति लगायतका अन्य विविध समसामयिक विषयवस्तुका उहाँका पुस्तकहरू प्रकाशित छन्। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद छ। सोझै विषयवस्तु प्रवेश गरौँ। मैले अघि भूमिकामा पनि भने एक किसिमको भ्रष्टाचार विरुद्धको अभियान राज्य तहदेखि नागरिक तहसम्म निकै तीव्रताका साथ अगाडि बढेको देखिन्थ्यो। केही ठुला काण्डहरू पनि यसबीचमा उजागर भए हैन, त्यसका केही प्रक्रियाहरू अगाडि पनि बढे र एक किसिमको आशा सञ्चार पनि भयो। अब चाहिँ केही हुन्छ कि? यो क्रममा सरकारबाट र विशेष गरेर गृहमन्त्री तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि सार्वजनिक रूपमै प्रतिबद्धता जनाउनु भयो। म आफ्नो पार्टी या अरू पार्टी या पदको पनि लोभ गर्दिन, यो अगाडि बढ्यो अब भन्ने सार्वजनिक प्रतिबद्धता पनि जनाउनु भयो। तर अहिले आएर हेर्दाखेरि यो अलिकति फेरि ओझेलमा परेको हो कि भन्ने जस्तो देखिन्छ। यो सत्य हो? यो अलि ओझेलमा परेको या कतै लुकाउन अथवा लुक्न खोजेको हो? तपाईको अनुभूति के छ? धन्यवाद सरोजी। यो अहिलेको मलाई लाग्छ धेरै मानिसमा रहेको जिज्ञासाको एउटा विषय हो। त्यो के थियो भनेदेखि जब यो प्रचण्डको नेतृत्वमा सरकार बन्यो, बनिसकेपछि यसमा समीकरण 1 महिनाभित्रै समीकरण परिवर्तन भयो। त्यसपछि जब मन्त्रीमण्डलले पूर्णता पायो, त्यसपछि तपाईले भन्नुभए जस्तै गृह मन्त्रालयले आफ्नो काम सुरु गर्न थालेपछि के देखियो भने मुलुकमा साँच्चै सुशासनको प्रत्याभूति दिलाउन खोजिएको हो कि साँच्चै चाहिँ भ्रष्टाचारलाई निरुत्साहित गर्न खोजिएको हो कि भन्ने एउटा सन्देश गएकै हो आम मानिसमा। यद्यपि यसलाई हामीले दुईटा कोणबाट हेर्नुपर्छ। एउटा यसको सैद्धान्तिक पाटो, एउटा यसको अन्तर्यमा रहेका केही विषयहरू जुन कुरा हाम्रो जानकारीमा भएको कुराहरू म अहिले बताउने छु, यहाँसँग सेयर गर्नेछु। यसको सैद्धान्तिक पाटो के हो भने मुलुकमा व्याप्त भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ आम तवरमा विभिन्न अभियानले, विभिन्न नागरिकले, विभिन्न मिडियाले, नागरिक समाजले र राजनीतिक दलहरूले पनि बारम्बार भन्दै आएको, तर यो चाहिँ नियन्त्रित हुनुको सट्टा झन्झन बढ्दै गएको
कोही पनि मानिस आफूलाई भ्रष्टाचारी भन्न नखोज्ने, भन्न त खोज्दैन, तर स्वाभाविक पनि हो, तर एक किसिमले। स्वाभाविक हो। तर जहिले पनि भ्रष्टाचार बढिराख्ने एउटा गजबको चाहिँ रोचक स्थिति थियो। त्यसमाथि प्रचण्डको नेतृत्वमा भएको सरकारले भ्रष्टाचारको निर्मूलीकरण गर्छ, नियन्त्रण गर्छ भन्ने चाहिँ अपेक्षा कसैले पनि राखेको थिएन। त्यहाँ चाहिँ जे जस्ता मान्छेहरू सत्तामा हालिमुहाली छ, अर्थात् सत्ताका साझेदारहरू, जुन प्रकारका दलहरू, जुन प्रकारका नेताहरू छन्, त्यसले गर्दा पनि मुलुकमा भ्रष्टाचार नियन्त्रणको प्रयास सरकारबाट हुन सक्छ भन्ने अपेक्षा गरिएको थिएन। तर जब गृह मन्त्रालयको जिम्मेवारी नारायण काजी श्रेष्ठले सम्हाल्नुभयो, उहाँले डे 1 मा पहिलोपटक एउटा निर्णय लिनुभयो। सुराकीको नाममा हुँदै आएका अपारदर्शी खर्च सधैँको लागि समाप्त गर्नु। दैनिक 50,000 थियो के अरे, कमसेकम उहाँको नाममा दैनिक 50,000 हुन्थ्यो। अब अरू सचिवहरूको नाममा पनि केही रकमहरू उहाँहरूबाट पनि खर्च हुन्थ्यो। केमा खर्च हुन्थ्यो प्रश्न उठ्दैन थियो, महालेखाको परीक्षणमा आउँदैन थियो र देखाउनु पर्दैन थियो, प्रश्न गर्ने कुनै निकाय हुँदैन थियो। त्यो पैसा नर्मल्ली त्योभन्दा अगाडिका अधिकांश गृहमन्त्रीहरूले त्यसलाई चाहिँ नि आफू अनुकूल प्रयोग, उपयोग, सदुपयोग, दुरुपयोग गर्दै आएका थिए। इभन नयाँ हामी चाहिँ के किन गर्छौँ भनेर आएको एउटा छ, यो नयाँ स्वतन्त्र भनेर आएको। अब उनीहरूको मानिसले गृह मन्त्रालय लिँदा पनि त्यो रकम चाहिँ हजमै गर्ने गरे देखियो, किनभने 1-1.5 महिना त बस्या थिए। त्यो रकमको बारेमा मौन थियो। त्यो रकम के गर्यो भनेर खोजियो, चल्यो नि। त्यो 1.5 महिना भए पनि छोड्न चाहेनन् नि त, होइन? तर नारायण काजी श्रेष्ठले आउने बित्तिकै त्यो रकम प्रयोग गरेर म पनि एउटा नेटवर्क, आफ्नो राष्ट्रव्यापी नेटवर्क बलियो बनाउँछु, त्यो रकम खर्च गरेर म बलियो बन्छु पोलिटिकल्ली भन्ने तहमा नसोचेर जुन प्रकारले त्यसलाई चाहिँ खारेज गर्नुभयो, त्यसले एउटा पोजिटिभ मेसेज दिइराखेको छ कि यिनी साँच्चै सुशासनको प्रत्याभूति दिलाउन लागि पर्या हुन् कि भन्ने भयो। त्यसपछि भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई विदेश पठाउने र त्यसमा राज्य संयन्त्र नै सामेल भएको कुरा उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि अगाडि ल्याउनु भयो। यो अगाडि आइसकेपछि चाहिँ मुलुकमा बेग्लै सन्देश गयो, साँच्चै अब चाहिँ केही हुन खोज्या हो कि भन्ने गयो। यो घटनाको लगत्तै पछाडि त्यसलाई चाहिँ नि मुद्दामा पुर्याइयो, अदालतमा पुर्याइसकेपछि फेरि अर्को प्रकरण आयो, ललिता निवास प्रकरण, जो चाहिँ नि सरकारी जमिनलाई एउटा गिरोहले चाहिँ नि कब्जा गरेको थियो, कानुन मिलाएर, प्रक्रिया मिलाएर। त्यसमाथि पनि सरकारले धावा बोल्यो। गृह मन्त्रालयको इनिसिएसनमा नेपाल प्रहरीले छानबिन गर्यो, मुद्दाको प्रक्रिया अगाडि बढाएपछि त्यसले फेरि अर्को सन्देश दिएको थियो कि साँच्चै नै अब चाहिँ भ्रष्टाचारीहरू निरुत्साहित हुने समयको प्रारम्भ भएछ भनेर। त्यसै गरी यही क्रममा चाहिँ नि मिटर ब्याजीहरूलाई चाहिँ नि निरुत्साहित गर्नको लागि कानुन बनाउने कुरा पनि आयो। गृहको इनिसिएसनमा यो 3-4 महिनाभित्रै धेरै ठुल्ठुला कामहरू हुन खोज्यो। यो घटनाक्रमहरू थियो। यसको पछाडिको मूल कारण चाहिँ मैले बुझेको, मैले सबै बुझेको छु भन्ने दाबी छैन, तर मैले इमान्दारी साथ बुझ्ने कोसिस गरेको र बताउने कोसिस गर्दै आएको छु कि नारायण काजी श्रेष्ठ आफैमा एउटा आध्यात्मिक व्यक्ति, नारायण काजी श्रेष्ठ आफैमा एउटा चाहिँ नि म केही गर्छु देशको लागि भन्ने थियो। मैले धेरै राजनीतिक कर्मीहरूलाई चिन्छु, व्यक्तिगत रूपमा उहाँमाथि आशंका गर्ने ठाउँ छैन। व्यक्तिगत रूपमा उहाँमाथि आशंका गर्ने ठाउँ छैन। उहाँमाथि यो भ्रष्टाचार नियन्त्रण अब गरिएन भने, अब पनि यस्तै परिस्थिति राखी छोड्ने हो भनेदेखि, यसमा विशेष कदम नचाल्ने हो, सुशासनको प्रत्याभूति नदिलाउने हो भने मुलुकमा राजनीतिक आस्था समाप्त हुन्छ। राजनीतिक आस्था समाप्त भएपछि देश अर्कै बाटोमा जान्छ, अराजकताको भन्ने चाहिँ त्यो खालको सोच चाहिँ उहाँको चाहिँ नि देखिन्थ्यो व्यक्तिगत रूपमा पनि। त्यसैले गर्दा उहाँले एउटा राम्रो इनिसिएसन लिनुभयो र काम गर्ने तरिकाहरूको बारेमा पनि मलाई लाग्छ सिङ्गै नेपाल प्रहरीले सहयोग गरेन भन्न त मैले पनि मिलेन, त्यो भन्नलाई आधार छैन। तर नेपाल प्रहरीभित्र पनि केही अधिकारीहरूले
स्ट्रङ सपोर्ट गरे सुशासनको निम्ति भएको कदममा, तर कतिपयको स्ट्रङ सपोर्ट नरहेको पनि भन्न मिल्छ। सिँगै नेपाल प्रहरीले चाहिँ गरेन भएर सिँगै सङ्गठनलाई आरोपित गर्नु भएन, तर नेपाल प्रहरीभित्रका केही अधिकारीहरूले चाहिँ गृहमन्त्रीको सुशासनको प्रयासमा विशेष रूपमा चाहिँ नि सहयोगी भूमिका निर्वाह गरेको चाहिँ सत्य हो। त्यसपछि स्वयं प्रहरी सङ्गठनले गरेन। अब मैले ठ्याक्कै त्यो भाषा प्रयोग नगरौँ, नेपाल प्रहरी एउटा सङ्गठनका जिम्मेवार तहमा रहेको उच्च प्रहरी अधिकारीहरूले नगर्नुको अर्थ त फेरि सङ्गठनले नै नगर्नु हो नि त। अहिले त्यतापट्टि चाहिँ हामी बहस अहिले नगरिकन अहिले मेरो विचारमा केही प्रहरी अधिकारीहरूले गृहमन्त्रीको सुशासनको प्रयासलाई विशेष रूपमा सहयोग गर्नुभयो भनेर बुझौँ अहिलेलाई। केही प्रहरी अधिकारीहरूले विशेष रूपमा त्यो कदममा सहयोगी भए। त्यसपछि जब एकपछि अर्को ठुल्ठुला कदमहरू अगाडि बढ्दै गयो, त्यसपछि मुलुकमा उच्च तहमा रहेर चाहे प्रशासनिक होस् चाहे राजनीतिक तहमा होस् रहेर कुनै न कुनै रूपको भ्रष्टाचारमा अनियमिततामा सामेल हुँदै आएको मानिसहरूको बिचमा चाहिँ नि ठुलो तरङ्ग पैदा भयो। यस्तै इभन मलाई त के लाग्छ भने स्वयं प्रचण्ड पनि झस्किनु भएको जस्तो लाग्थ्यो त्यो बेलाको परिस्थिति हेर्दा। कहाँसम्म पुग्ने हो कि कहाँसम्म पुग्ने हो, केसम्म गरिदिने हो भन्ने थाहा छैन। नारायण काजीको न छोराछोरी न श्रीमती न आफ्नो परिवारको लागि हेर्नुपर्ने, उहाँले त सिधा नेसन मात्रै गर्ने भएर आएको, पहिला त कुरा मात्रै गरे सुनेको, अहिले त साँच्चै कामै गर्न थाले। कहाँसम्म पुग्ने हो भन्ने विषयलाई लिएर स्वयं प्रचण्ड पनि डराउनु पर्ने अवस्था आयो र अब काङ्ग्रेसको नेतृत्व पनि यसबाट नराम्रोसँग झस्क्यो। बालकृष्ण खाँडको पक्राउको कुरा कतिपय उच्च प्रहरी अधिकारीले थाहा पाएको भए, इभन प्रचण्डले थाहा पाउनु भएको भए, शेरबहादुरजीले थाहा पाउनु भएको भए त्यो बालकृष्ण खाँड पक्राउनै पर्नुहुन्न थियो। कस्तो मेकानिजम बनाएर गृहमन्त्रीको पहलमा उच्च प्रहरी अधिकारीहरूलाई थाहा नभइकन हैन केही सबैलाई भन्दिनँ मैले, समग्र प्रहरी नभइकन शेरबहादुर देउवालाई समेत थाहा नभइकन पक्राउ पर्नु भयो। अवश्य शेरबहादुर देउवाजी र प्रचण्डजीको जानकारी भन्दा पहिले नै पक्राउ पर्नु भयो र मैले बुझेसम्म है म भन्दैछु, मैले बुझेको कुरा अथेन्टिक बनाउने प्रयास गर्छु। मैले लामो समय भनिहाल्नुभयो अघि पत्रकारितामा पनि बिताएको हुनाले मैले विषयलाई बुझ्ने आफ्नै मेकानिजम छ, आफ्नै तरिकाले बुझ्ने गर्छु। बुझ्दा मैले बुझेको के हो भने प्रहरी सङ्गठनका केही जिम्मेवार अधिकारीहरूको लाई विश्वासमा लिएर उहाँले साह्रै सिक्रेटली त्यो काम सम्पन्न गर्नुभएको, उच्च तहको चाहे सचिवलाई पक्राउ गर्ने होस्, गृह सचिवलाई, चाहे चाहिँ नि भूतपूर्व गृहमन्त्रीलाई पक्राउ गर्ने काम होस्, त्यो काम चाहिँ उच्च तहको जानकारी बिना सङ्केत पनि नभइकन चाहिँ पक्राउ भएको। भनेको मतलब पक्राउ परिसकेपछि प्रधानमन्त्रीले थाहा पाउनुभयो। थाहा पाएपछि उहाँले बल्ल सोध्नुभयो किन के भएको भनेर त्यो बेलासम्म पक्राउ परेर खोरमा गइसकेका थिए होइन। पक्राउनै पर्ने बेलामा पनि त नेपाल प्रहरी गयो, टोली गइसकेपछि त्यहाँ त ढोका फोडेर पक्राउ गरेको छ होइन। त्यहाँ किनभनेदेखि ढोका नफोडेको भए पनि त्यहाँबाट टेलिफोन गरेर चाहिँ उच्च तहमा खबर भइसक्थ्यो, इभन भयो। खबर भएर प्रधानमन्त्रीकोमा यो के गरेको भनेर काङ्ग्रेसको जिम्मेवार नेताहरू चाहिँ प्रधानमन्त्री कहाँ पुग्दा पक्राउ गरेर लगिसकेका थियो नि त होइन। त्यसको बारेमा हामी कुनै दिन अर्को सन्दर्भमा फेरि चर्चा गरौँला। मात्रै यसबाट के बुझौँ भने त्यो उच्च तहका मानिसहरूलाई गिरफ्तार गर्ने क्रममा, अनुसन्धानको दायरामा ल्याउने क्रममा गृहमन्त्रीले लिएको इनिसिएसन र त्यसमा केही प्रहरी अधिकारीहरूको सहयोग बडा रोचक छ, यति चाहिँ हामी बुझिरहेछौँ। नम्बर 1। नम्बर 2 ओजेलमा पर्यो कसरी म भन्दैछु। अब त्यसपछि ठुलो अर्को काण्डमा आयो ललिता निवास प्रकरण। सरकारी जग्गा सरकारकै नाममा फिर्ता ल्याउने प्रयास स्वरूप त्यो अगाडि बढ्या देखियो। यो घटनाले चाहिँ के गर्यो भने सबैभन्दा तर्सायो माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई। यो घटनाले योभन्दा अगाडि के भइरहेको थियो, काङ्ग्रेस मात्रै गृहमन्त्रीसँग रिसाइरहेको थियो र गृहमन्त्री फेर्नुपर्छ भनेर प्रधानमन्त्रीमाथि दबाब भइरहेको थियो।
त्यसपछि जब माधव कुमार नेपाल र अनि त्यसपछि यो के अरे बाबुराम भट्टराईहरू पनि झस्किए, तर्सिए, त्यही सँगसँगै अर्को सत्ता साझेदार दल उपेन्द्र यादवको पार्टीले चाहिँ नि यो रौतहट गौर हत्याकाण्डको विषयमा छानबिन गर्ने कुरा पनि सरकारले इनिसिएसन लिन खोजिसकेका थियो। भनेपछि उपेन्द्र यादवजी पनि झस्किनुभयो, माधव नेपाल पनि नराम्रोसँग झस्किनुभयो। केपी ओली सबभन्दा रोचक कुरा चाहिँ यो प्रकरणमा विपक्षी दलको नेता, प्रमुख नेता केपी शर्मा ओली सबैभन्दा बढी झस्किनुभयो। यसको पछाडि पनि कुनै कारण छ, अवश्य छ, सबै विषयमा अहिले बताउनुपर्छ भन्ने छैन। तर उहाँ सबैभन्दा बढी झस्किनुभयो र गृहमन्त्रीले भ्रष्टाचार विरुद्ध अभियान चाल्दाखेरि प्रमुख विपक्षी दलले चाहिँ नि समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्नेमा राजीनामा मागेर संसद अवरुद्ध गर्ने काम भयो। यसबाट स्वतः बुझिने कुरा के हो भने यो भ्रष्टाचार विरोधी अभियान चाहिँ रोकिनुपर्छ भनेर विपक्षी दलले पनि त्यो चाहना राखेका थियो। त्यसपछि सत्ता पक्षभित्र पनि सबै दलहरू गृहमन्त्रीको अग्रसरताबाट रिसाइराखेका थिए। माधव नेपाल विदेशमा हुनुहुन्थ्यो, फर्केर आइसकेपछि उपेन्द्र यादवजी, शेरबहादुरजीहरूसँग उहाँको चाहिँ विशेष संवाद भयो, गृहमन्त्री हटाउनै पर्छ, होइन भने यसले कसैलाई बाँकी राख्दैन भन्ने अर्थ भयो। प्रमुख राजनीतिक दलहरूले रोके उसो भए अवश्य यसमा कुनै सन्देह नै छैन। त्यसपछि उहाँहरूको के भयो भने माधव नेपालजीले, उपेन्द्रजीले त हामी सरकार छोड्छौँ भन्ने ठाउँमा पुगे। प्रधानमन्त्रीमाथि हामी सरकार छोड्छौँ भन्ने कङ्ग्रेसको नेता, खास नेताहरूको त यो सरकारमा हामी सँगै जान कसरी सक्छौँ यस्तो भएपछि भनेर त्यो दबाब बढ्न थाल्यो। त्यसपछि गृहमन्त्री बदल्न अहिले तत्काल नसकिने भन्ने अवस्था प्रधानमन्त्रीको भएपछि अब के माग भयो भने गृहमन्त्रीले जुन प्रहरी अधिकारीहरूको साथ लिएर, विशेष साथ लिएर काम गर्नुभएको थियो नि यो सुशासनको पक्षमा, त्यसपछि सबै प्रकारका आकार प्रकारका भ्रष्टाचारी त अब भन्न मिल्दैन होला, भ्रष्टाचार मैत्री नेताहरूले सबै मिलेर के गर्नुभयो भनेदेखि अब यसलाई हटाउन सकिँदैन भने यसको हात काट्नुपर्छ भनेर जुन प्रहरी अधिकारीहरूले इमान्दारी साथ सुशासनको पक्षमा सहयोग गरेका थिए त्यो अधिकारीहरूलाई सरुवा गर्नको लागि उहाँहरूले निर्णय लिनुभयो। गृहमन्त्रीलाई बोलाएर यो सरुवा गर्नु पर्यो। यो चाहिँ नि श्याम गेवाली नामको अधिकारी हुनुहुन्थ्यो, यो रानीपोखरी के भन्छ उपत्यकाको हेर्ने। त्यसपछि अपराध महाशाखाको प्रमुख हुनुहुन्थ्यो सायद मनोज केसीजी। यो दुईजना प्रहरी अधिकारीलाई सरुवा गरेर त्यो दुई ठाउँमा आफ्नो अनुकूलको मान्छे नल्याइकन शान्तिले सास फेर्न र निदाउन सकिँदैन भन्ने कुरा प्रधानमन्त्रीसँगै प्रकट भयो। निदाउन पनि सकिँदैन भन्ने शब्दै सूचना अनुसार पटक भनिएको छ, हामी निदाउन सकेका छैनौँ। यो कुनै दिन उहाँहरूले पनि एक्सपोज गर्नु होला, यो भन्ने बाहेक अरूले त एक्सपोज गर्नु होला कि हामी निदाउन सकेका छैनौँ, गृहमन्त्री बदल्न सकिँदैन भने कम्तीमा यो दुईजना अधिकारीहरूलाई बदलेर त्यो ठाउँमा यी नामको मानिसहरू राखिदिनु पर्यो भनेर आग्रह भयो। गृहमन्त्रीलाई बोलाएर पनि छलफल हुँदा उहाँले अस्वीकार गर्नुभयो। त्यसपछि प्रधानमन्त्रीले यो अब सरकारको समीकरणै जोगाउने कुरा, सत्ता जोगाउने कुरा आयो, हामी यसलाई गर्नै पर्छ भनेपछि गृहमन्त्रीजी मलाई लाग्छ मैले थाहा पाएसम्म बैठकै छोडेर हिँड्नुभयो। पछि बाँकी नेताहरूले चाहिँ नि सोही बमोजिम गरेर सरुवा गरियो। गृहमन्त्रीले त्यो अवस्थामा दुईटा विकल्प थियो। अब यसलाई चाहिँ नि पर्खेर बुद्धिमत्तापूर्ण तरिकाले डिल गर्दै जाने र एउटा परिस्थिति फेरि पनि सुशासनको पक्षमा अनुकूल बनाउने एउटा अवस्था भयो। अर्को चाहिँ नि राजीनामा दिएर हिँड्ने। राजीनामै दिएर हिँडे हुन्थ्यो भन्ने चाहना सत्तारूढ दलका नेताहरूको थियो। त्यो त सजिलो भयो, सजिलो बाटो हुने भएपछि किन सजिलो बनाउने भनेर सायद त्यसै गरी हुनुपर्छ नारायण काजीजी चाहिँ नि राजीनामा दिनु भएन। एउटा कुनै अवसरको पर्खाइमा तर यो घटनाले हो हुनसक्छ। यो घटनाले हामीले के बुझौँ सरोजजी भने नेपालमा भ्रष्टाचारीहरूको सञ्जाल यति बलियो भएको छ कि यो धेरै धेरै ठुलो प्रयासबाट मात्रै यो सम्भव छ कि
राजनीति र प्रशासनको उच्च तह नै भ्रष्टाचारीहरूको हातमा छ। त्यसलाई फोड्न, त्यसलाई तोड्न सामान्य प्रकारबाट सकिने छैन। यो सडकमा उफ्रिने कराउने कुराले केही पनि असर पर्दैन। त्यहाँ अदालतमालाई पनि प्रभाव गर्ने अनि सरकारी वकिलको कार्यालयलाई पनि प्रभावित गर्ने, त्यहाँ पनि त्यही खालको वातावरण हुँदो रहेछ। त्यसपछि अख्तियारलाई पनि सोही बमोजिम प्रभावित गर्ने, प्रहरीमा पनि त्यसै बमोजिमको प्रभाव पार्ने र सबैतिर हेऱ्यो भनेदेखि हामीले के बुझौँ भने नेपालमा भ्रष्टाचारीहरू सबैभन्दा बलवान छन् र उनीहरूकै हातमा राज्य सत्ता छ भनेर बुझौँ। यो सानो प्रयासबाट सुशासन सम्भावना छैन। तपाईँले अहिले जति जति घटनाक्रमहरू बताउनु भयो र जुन हिसाबको यहाँले प्राप्त गर्नुभएको सूचनाले सार्वजनिक गर्नुभयो नि, यही कार्यक्रममा र स्पेस फोकेट टेलिभिजनका अन्य कार्यक्रममा पनि आउने कतिपय अतिथिहरूले के भन्नुभएको छ भने यहाँकै जस्तो कुरा अथवा यहाँकै कुरालाई समर्थन गर्दै नारायण काजी श्रेष्ठले उप प्रधानमन्त्री र गृहमन्त्रीका रूपमा यो कुरालाई टुङ्गोमा पुर्याउन खोज्नु भएकै हो, उहाँलाई रोकियो। तर उहाँले एउटा के गल्ती गर्नुभयो भने यी जति पनि सत्य कुराहरू छन् अथवा यी जति कुराहरू छन् त्यसलाई जनताका माझ राखेर ल मैले यसो गर्न खोजेको थिएँ, तर यहाँबाट यसरी रोकियो, यो सञ्जाल यस्तो यस्तो रहेछ भनेर जनतालाई सार्वजनिक रूपमा भनेर राजीनामा दिएर म अब जनतासँग आएँ भनेर सडकमा आउने हो भने सडकले प्रधानमन्त्री बनाउँथ्यो भनेर विश्लेषण गर्नेहरू पनि छन्। त्यसमा उहाँले यो हिम्मत गर्न पर्थ्यो कि पर्दैन थियो अहिलेको अवस्थामा? के हुन्छ भनेदेखि कुनै पनि काम गर्नको लागि प्रयास गर्ने कुरा चाहिँ यो मितिसम्म गर्नुपर्छ, यो समयसम्म गर्नुपर्छ भन्ने कुरा व्यक्तिको आत्मविश्वास, व्यक्तिको आफ्नै योजना, व्यक्तिको आफ्नै सोचमा पनि निर्भर गर्छ। एउटा त परिस्थिति, अर्को व्यक्तिको सोच, होइन? अब कसैले चाहिँ नि एउटै सानो घटना गराउन नसक्दा पनि राजीनामा दिएर हिँड्या हुन्छन् र आफूलाई चाहिँ नि सस्तो लोकप्रियता प्राप्त गर्ने कोसिस गरेका हुन्छन्। स्टन्टबाज भने तर नारायण काजी श्रेष्ठ त स्टन्ट गरिराख्नु भएको थिएन। यहाँ त स्टन्ट गर्नेहरू त अरू उठपटाङ काम गर्छन् नि त, अनेक प्रकारका चाहिँ नि तुरुन्त चाहिँ नि यो युट्युबहरूको टोली लिएर गएर के नै गरे जस्तो देखाउनेहरू पनि राजनीतिमा अहिले त्यस्तो नि फैलाइराखेको छ। तर त्यो त स्टन्ट थिएन, त्यो चाहिँ भर्चुअल्ली एउटा चाहिँ नि कामै थियो। भनेपछि यो काम गर्नको लागि अझै पनि वातावरण बनाउने ती नेताहरूको समेत जसले अहिलेसम्म भ्रष्टाचारप्रति एउटा गजबको समर्पण भाव, प्रेम भाव दर्शाउनु भएको छ, उहाँहरूलाई समेत अब पुग्यो तपाईँहरूलाई चाहिँ बरु अहिले चाहिँ नि केही हुँदैन भन्ने आश्वासन दिलाएर बाँकी सबै प्रकारको चाहिँ नि अनियमिततालाई सिद्ध्याउने प्रयास गर्ने हो कि अर्थात् अर्को कोणबाट हेर्नुभयो भने तपाईँले अघि भनेकै काम गर्नलाई नियममा, कानुनमा, संविधानमा फलाउने मितिभित्रै गरिसक्नु पर्थ्यो भन्ने पनि छैन। जुन काम अझै पनि गर्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन, होइन? त्यो नारायण काजीको धैर्यको रूपमा बुझौँ न अहिले हामीले। कुनै दिन कुनै बिन्दुमा पुगेपछि अब चाहिँ साँच्चै यो बाटोबाट सकिँदैन भन्ने ठाउँमा पुगेपछि नारायण काजी श्रेष्ठले यो गर्दै गर्नुहुन्न, सबै कुरा बाहिर ल्याउनुहुन्न र त्यसपछि अनि एउटा नयाँ प्रकारको राजनीतिक यात्रा सुरु नै हुँदैन। भनेको राजनीतिक यात्रा भनेको आफ्नै पार्टीले या आफ्नो पार्टीभित्रको समूहले या कुनै तरिकाले र नयाँ राजनीतिक मोड दिने अवस्था चाहिँ नि पैदै गर्नुहुन्न भन्न सकिन्छ र? सकिँदैन नि। त्यसैले अहिले पनि समय छ। मेरो विचारमा अहिले त उहाँ अस्वस्थ हुनुहुन्छ अलि गम्भीर प्रकारले, त्यस कारणले स्वस्थ भइसकेपछि एउटा प्रयास हुनसक्छ। तर अहिले पनि सबै भ्रष्टाचार प्रेमी नेताहरूले गृहमन्त्रीलाई चाहिँ त्यहाँबाट झिक्नै पर्छ भन्ने चाहिँ नि मानसिकता चाहिँ बनाउनु भएको छ। यो कुराकानी फेरि हामी जोड्छौँ, अहिले पनि त्यो चाहिँ छ, हामी सम्झिरहेको कुराकानी फेरि जोड्छौँ। हामीसँग नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी हुनुहुन्छ, उहाँसँगको यो कुराकानी जारी रहनेछ। हामी एकैछिनमा फेरि आउनेछौँ। हामी कार्यक्रम स्पेस संवादमा छौँ र आज हामी पछिल्ला घटनाक्रमहरूका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी आज हामीसँग हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। जस्तो अघि यहाँले गर्नुभएको व्याख्या अनुसार त अब सोझो रूपमा आम नेपालीले बुझ्ने कुरा के छ भने यी राजनीतिक दलहरू रहँदासम्म
अथवा यिनका अहिलेको शीर्ष नेतृत्व ती राजनीतिक दलमा सबै चाहिँ भ्रष्ट नै छन्, सबै काम नलाग्ने मात्रै छन् भनेर पनि नभनौँ। कतिपय आशा लाग्दा नेतृत्व पनि होलान्, कहीँ कतै ओझेलमा अथवा कुनामा अहिले बसिरहेका अवस्था होला। तर अहिले जुन नेतृत्व छ नि, यी त अघि तपाईँले गरेको व्याख्याले नै पुष्टि गरिसक्यो। अब यिनीहरू शक्तिमा हुँदासम्म नेपालबाट भ्रष्टाचार अन्त्य हुँदैन, अथवा भ्रष्टाचार विरुद्धमा राज्यले अथवा सरकारले अथवा कुनै मन्त्रीले भनौँ न चाहेर पनि यो चाहिँ टुङ्गोमा पुर्याउन सक्दैन भन्ने त यो घटनाक्रमले देखाइसक्यो। अब के गर्नुपर्छ त? अब जनताले गर्ने हो कि अथवा कसले के गर्नुपर्छ? अरूको बाटो के हो? एउटा चाहिँ भ्रम चाहिँ रहनु हुँदैन। के हो भनेदेखि अहिले सत्तामा रहेका र प्रमुख विपक्षी भूमिकामा रहेका दलका नेताहरू चाहिँ नेपाललाई सुधार गर्ने भनेर उहाँहरूले आफ्नो पुरा जीवन समर्पण गर्नुभएको हो भन्ने कुरा हामीले बिर्सन हुँदैन। त्यो त हिजोको कुरा हो, हिजोको होइन। यिनीहरूको उहाँहरूको पृष्ठभूमि के हो भने यो देश हामीले सकारात्मक परिवर्तनमा लैजानुपर्छ, देशको समृद्धि चाहिँ नै बढाउनुपर्छ, जनताको जीवनशैली एकदम उच्च तहको बनाउनुपर्छ भनेर राजनीतिमा आफूलाई समर्पण गरेर धेरै दुःख पाएर आएका मानिसहरू हुन्। एउटा हामीले नबिर्सनु पर्ने कुरा। नम्बर 2, अर्को नबिर्सनु पर्ने कुरा, अहिलेका शीर्ष नेताहरूको कतिपय राम्रा कुराहरू पनि छन्, राम्रा भूमिका पनि निर्वाह गर्नुभएको छ। त्यो पाटो पनि हामीले बिर्सन हुँदैन। अर्को बिर्सनै नहुने कुरा, अहिले संसदमा भएका सबै दलका शीर्ष नेताहरूको भूमिका पोजिटिभ छैन। चाहे त्यो नयाँ के अरे अहिले जसरी भयो नि सत्ता पाउनुपर्छ भनेर आउने के रासोपा जसरी भए पनि सत्ता पाउनुपर्छ भन्ने मात्रै हो नि त। त्यो स्थिति हो। म त माओवादीको प्रचण्ड र यो रासोपामा केही नि फरक देख्दिनँ, किनभने एउटा दुईवटा फरक छ, नत्र खास प्रवृत्तिगत अन्तर केही पनि छैन क्या। संसदभित्र रहेका अहिले सबै दलहरू छ नि, सबै दलको शीर्ष नेता हेर्नुभयो भने केवल सत्ताको लागि जेसुकै गर्न तयार हुने प्रवृत्ति छ, एउटै छ होइन। हिजो चाहिँ नि एउटा यो रासोपा भन्ने पार्टीको प्रमुखले चाहिँ हिजो चाहिँ अब तिनटै बाहरूलाई बिदा गर्नुपर्छ, उहाँहरूबाट देश चल्दैन भन्नुभयो। अहिले यो या त्यो बाको पक्षमा, यो या त्यो बाको सेटेलाइट बन्न सत्ताको लागि जेसुकै गर्न तयार भएको होइन। एटिच्युड देखिसक्यो नि त। भनेपछि हामीले के बुझ्नु पर्यो भने फेरि उहाँ त कन्ट्रोभर्सियल मान्छे, प्रचण्डको कृपाले मुद्दा नचलेर राजनीति गर्न पाएको, चुनाव लड्न पाएको न हो। प्रचण्डले कृपा नगरेको भए प्रचण्डको खुट्टा समातेर हजुरको जीवनभर म चाहिँ ऋणी रहन्छु, सहयोगी बन्छु भनेर भनेको कुरा, त्यो प्रचण्डलाई भनेको कुरा गोप्य रहन्छ र हामीसम्म आइपुग्दैन र भने। त्यस कारणले यस के गरी त तपाईँको त्यो दीननाथ शर्माजीलाई चाहिँ नि, दीननाथ शर्मा होइन त, दीननाथ के हाम्रो यो महान्यायाधिवक्तालाई प्रचण्डले मुद्दा नचल्ने गरी चाहिने कागज सिफारिस गरिदिनको लागि प्रचण्डजीले किन भनेको भन्दा उहाँले खुट्टा समातेर, रासोपाको अध्यक्षले खुट्टा समातेर जीवनभर ऋणी रहन्छु, हजुरको सेवा गर्छु, मलाई चाहिँ यसमा चाहिँ मलाई बचाइदिनु पर्यो भनेर भनेपछि बचेको होइन। भनेको मतलब प्रस्तुत गर्ने शैली हो कि यसै गर्नुभयो, यस्तै गर्नु मैले पाएसम्म, मैले देखा त होइन नि त, मैले पनि तत्काल पाएको जानकारी अनुसार। तर मलाई के थाहा थियो भने सरकारी वकिलको कार्यालयले, महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने सिफारिस गर्नुभन्दा 15 दिन अगाडि नै मैले यो जानकारी पाइसकेका थिएँ। यस्तै हुँदैछ भनेर मैले केहीलाई सेयर पनि गरिसकेका थिएँ, यस्तो हुँदैछ भनेर। त्यसैले यो चाहिँ नि फेरि अर्को कुरा, अन्तर्राष्ट्रिय शक्तिले प्रचण्डलाई भने त्यो पनि हो। फेरि प्रचण्डले कसैले खुट्टा समायो भएर माफी दिने खालको मान्छे होइन। एउटा एउटा बलियो अन्तर्राष्ट्रिय शक्तिले प्रचण्डलाई यो विषयलाई तपाईँले अगाडि नबढाइदिनुहोस्, चुनाव लड्ने वातावरण बनाइदिनुहोस् फलानुको लागि भनेपछि अनि प्रचण्ड बाध्य हुनुभएको। एकातिर खुट्टा समाएको, अर्कोतिर अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रले, कुनै राष्ट्रले चाहिँ नै को प्रतिनिधिले प्रचण्डजीलाई महाशक्ति राष्ट्र कुनै महाशक्ति अहिले घोषित महाशक्ति मात्रै छैन, विभिन्न प्रकारका छन् नि त, यसरी बुझौँ। अनि कुनै राष्ट्रको प्रतिनिधिले प्रधानमन्त्रीमाथि दबाब दिएपछि, सुझाव दिएपछि भनौँ, दिएपछि एउटा त्यसले पनि काम गर्यो। दोस्रो कुरा चाहिँ यो हो,
त्यसैले उहाँकै आफ्नै पृष्ठभूमि हेर्नुभयो भने भ्रष्टाचार चाहिने मैत्री होइन भन्न मिल्ने खालको त छैन। अहिले नै सबै कुराको जीवनशैली अनि त्यसको चाहिँ हिसाब किताब चाहिँ अहिले देखाऊ भनिदियो भने अहिलेसम्मको कहाँबाट देखाउने, के गरी देखाउने, जुन प्रकारको खर्च भइरहेछ, जुन प्रकारले गरिरहेछ, अपारदर्शी ढङ्गले आर्जन गर्नेहरू सबै भ्रष्टाचारी हुन्। र त्यसैले अहिले संसदमा रहेका सबै राजनीतिक दलहरूको प्रमुख नेताहरूले आफूलाई शुद्ध छु भनेर भन्ने ठाउँ कहीँ पनि छैन। अब यो अवस्थामा के गर्ने त भन्ने तपाईँको कुरा छ। यो अवस्थामा गर्ने भनेको के हो भने एउटा त यो संविधानका कतिपय अन्तर्वस्तुहरूले नै मानिसलाई जसरी भए पनि सत्ता पाउन प्रेरित गर्छ। किनभने नेपालमा राजनीति मात्रै राम्रो व्यवसाय बन्ने स्थिति छ। यसले राम्रो कमाइ पनि दिने अनि इज्जत नभए पनि इज्जत दिएको अनुभूति हुने। म इज्जत प्रतिष्ठापूर्ण बनेको चाहिँ अनुभूति गराउँछ क्या आफूलाई चाहिँ। फेरि बाहिर रहँदासम्म इज्जत दिने चलन पनि छ नि हामी कहाँ देखाउने पनि चलन छ भनेपछि अरू व्यवसायीहरू त मर्ने स्थिति छ। अरू व्यापार व्यवसाय गरेर उद्यम गरेर बस्ने मानिसहरू त बाँच्न बडा मुस्किल छ। हाम्रो आफ्नो हिजोको प्रतिष्ठा जोगाउनु पनि उहाँहरूलाई बडा समस्या भइरहेछ आर्थिक रूपले। तर राजनीति र प्रशासनमा रहेका मानिसहरू हेर्नुभयो भने उहाँहरूलाई चिन्ता केही पनि छैन। कर बुझाउनु पर्दैन, भोलि कसैले चाहिँ नि प्रश्न उठाउला भन्ने खासै ठुलो चिन्ता पनि छैन होइन। आर्जन पनि आफ्नै ठुलो, यिनकै ठुलो, प्रशासक र चाहिँ पोलिटिसियनको त्यो लिमिटेड है। फेरि यो सबै पोलिटिसियन जति र सबै प्रशासक भन्न खोजे होइन। तर मूल रूपमा चाहिँ के देखियो भने सबैभन्दा ठुलो आर्जन पनि उहाँहरूकै, सबभन्दा ठुलो कुरा पनि उहाँहरूकै, ठुलो बोली पनि उहाँहरूकै छ भनेपछि यसलाई अन्त्य गर्नको लागि हामीले आमूल परिवर्तनको बाटो लिनुपर्छ। त्यो भनेको के? आमूल परिवर्तन भनेको के? यसको मूर्त रूप के हो? अब आमूल परिवर्तन भन्ने आमूल परिवर्तन भनेको खास चाहिँ हुन चाहिँ अब जनस्तरबाटै एउटा गम्भीर प्रकारको दबाव सिर्जना हुनुपर्ने हो। यस्तो अवस्थामा देश संसारको सबैभन्दा गरिब मुलुक हुने बाटोमा जान खोज्दा, आर्थिक रूपले असफल हुन खोज्दा, नेपाली जनताको दैनिक जीवन कष्टप्रद हुन खोज्दा, द्वन्द्वहरू सिर्जना हुन खोज्दा, जातीय र धार्मिक द्वन्द्वको अवस्था पैदा हुन खोज्दा, भ्रष्टाचार चरम रूपमा बढ्दाखेरि कहिलेकाहीँ संसारमा सेनाले टेकओभर गरेको पनि उदाहरण छ। तर यहाँ त दुर्भाग्य के भने यो त अलोकतान्त्रिक बाटो भएन होइन। कहिलेकाहीँ के हुन्छ भनेदेखि साधन लक्ष्य राम्रो भयो भने कहिलेकाहीँ साधन चाहिँ बेठिक साधन अपनाउनु पनि पर्ने हुन्छ। जस्तै तपाईँलाई भन्छु, बाबुले छोरालाई पिट्न सक्छन्, पिट्ने कुरा जहिले पनि खराब हो, कहिले पनि समर्थन गर्न सकिँदैन। तर नियत के हो, उद्देश्य के हो भने यसबाट छोरालाई सुधार गर्नु छ, सही बाटोमा हिँडाउनु छ, उसको जीवन उज्जवल बनाइदिनु छ भनेपछि साधन गलत पनि कहिलेकाहीँ विशेष अवस्थामा अपनाउनु पर्ने हुनसक्छ। हामी आफै पनि नेपालमा प्रजातन्त्रको लागि लडेका मान्छेभित्र पर्छौँ। अहिले पनि प्रजातन्त्रको पक्षमै हौँ हामी। तर यस्तो अवस्थामा जब देशमा राजनीतिक क्षेत्रबाट समाधान हुन नसक्ने, प्रशासनिक तवरबाट समाधान हुन नसक्ने, जनता उठेर समाधान खोज्न नसक्ने अवस्था रहन्छ भने त्यस्तो अवस्थामा संसारका कतिपय मुलुकमा सेनाले हस्तक्षेप गरेका उदाहरण पनि छन्। या त जनताले हस्तक्षेप गर्न पर्यो। जनता यहाँ कमजोर छ। बलियो के छ भनेपछि पार्टीहरूको नेटवर्क बलियो छ। अनि सबै पार्टीहरूको नेटवर्क बलियो भइसकेपछि चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो न्युट्रल भन्ने जनता हुन्छ नि, जो राष्ट्रको लागि गर्ने भन्ने, त्यो कमजोर हुँदो रहेछ। नेपाल चाहिँ जनता कमजोर भएको देश हो। अब मिडियाहरू पनि यो या त्यो पक्षमा छ। अहिले त पार्टी पिछेको सङ्गठन छ नि त मिडियाको पनि होइन। हामी निर्लज्ज ढङ्गले पत्रकारितामा रहेका मानिसहरू, म चाहिँ माओवादी समर्थित के अरे प्रेस सेन्टरको चाहिँ नि म नेता, अनि अर्को भन्छ म प्रेस युनियनको नेता काङ्ग्रेस समर्थक, अर्को भन्छ म एमाले समर्थक प्रेस चौतारीको नेता। खुलेआम हरेक ठाउँमा पत्रकारिता क्षेत्र हेर्नु भनेदेखि दलगत रूपमा विभाजित, प्रशासन दलगत रूपमा विभाजित, न्यायालय दलगत रूपमा विभाजित, अनि मानिस पनि मतदाता पनि दलगत रूपमा विभाजित। चुनाव आउनै पर्दैन। राजनीतिक पार्टी, राजनीतिक दल छन् भनेपछि
दलहरूले सर्वत्र कब्जा जमाएको बेलामा जनता कमजोर हुन्छ, जनता सङ्गठित भएर केही पनि गर्न सक्दैन, केही गरे पनि त्यो सानो शक्ति हुन्छ, त्यसले रिजल्ट ओरिएन्टेड कुनै पनि काम गर्न सक्दैन, असमर्थ हुन्छ। फेरि यो नेटवर्क फेरि अर्को पाटो छ, जनता अर्को पाटो पनि छ, अर्को पाटो पनि छ र महत्त्वपूर्ण पाटो यो यति हुँदाहुँदै अर्को पाटो के छ भने नेपालमा अन्तर्राष्ट्रिय शक्तिको चासो बढेर गएको छ, भूमिका बढेर गएको छ, चासो मात्रै होइन। उनीहरू के चाहन्छन् भने नेपालमा अराजकताको स्थिति अर्थात् अस्थिरताको स्थिरता चाहन्छन्। अस्थिरताको स्थिरता भनेको अस्थिरता बढिरहनु पर्यो, भइरहनु पर्यो। अन्तर्राष्ट्रिय शक्ति नेपालमा अस्थिरताको स्थिरता चाहन्छन्, एक। दोस्रो, यो सधैँ आर्थिक रूपमा सङ्कटपूर्ण अवस्थामा रहोस्, मानिसहरूको जीवन स्तर यस्तो कमजोर बनोस् कि $5 को लागि चाहिँ आफूलाई सम्पूर्ण रूपले समर्पण गर्ने परिस्थिति बनोस्। जब देश गरिब हुन्छ, जब जनताको जीवन गुजार्नै मुस्किल पर्छ, त्यस्तो बेलामा कताबाट 2 पैसा आउँछ भनेर मात्रै मानिसहरू खोज्न थाल्छन्। त्यो दुईटा कुरा भएपछि, अस्थिरता र गरिबी भएपछि अन्तर्राष्ट्रिय शक्तिले आफ्नो चाहना बमोजिम खेलकुद मैदान बनाउन सक्छन्। योजनाबद्ध रूपमा यो प्रयास 70-80 वर्षदेखि हुँदै आएको अहिले उत्कर्षमा पुगेको छ। अहिले सङ्केतहरू देखिन थाले, अहिले उत्कर्षमा पुगेको छ र हाम्रो राजनीति र प्रशासनको उच्च तहमा रहेका मानिसहरू देशको सेवामा भन्दा विदेशीको सेवामा बढी समय खर्च हुन्छ, बढी बुद्धि र क्षमता खर्च हुने गरेको छ। यो रियालिटी हो। यो मैले भनेको आरोप होइन। उहाँहरूलाई मैले यति बेला दया गरेको छु। बिचारा एउटा जाबो पद पाउनको लागि कति ठुल्ठुलो समर्पण गरेको विदेशी समक्ष, कति सम्झौता गरेको विदेशी समक्ष, तुच्छ एउटा पद पाउनको लागि। एउटा देशलाई धोका दिने, एउटा प्रजातन्त्रलाई धोका दिने, जनतालाई धोका दिने, राष्ट्रिय एकतालाई धोका दिने, स्वधर्मलाई धोका दिने, आफ्नै इतिहासलाई धोका दिने काम राजनीति र प्रशासनको उच्च तहमा रहेको मानिसहरूबाट भइरहेको छ। यो आरोप होइन। कोठाभित्र कुरा गर्नुभयो भने तपाईँहरूले उहाँहरूले पनि रियलाइज गर्नुहुन्छ। यो अब फर्किन सकिँदैन, गल्ती भएकै हो, दलदलमा अब फर्किन सकिँदैन भन्ने ठाउँमा छन् उहाँहरू। एउटा कुरा। अर्को कुरा, अब तपाईँले अब कसरी हुन्छ त भन्नु होला भने, कसरी चाहिँ अब समाधान त भन्दा यो धेरै कुरा छ, हामीले विचार गरेर लड्नुपर्ने। अब एउटा कुरा चाहिँ के हो भने इतिहासले के बताउँछ र तथ्यहरूले के बताउँछ भने पञ्चायती व्यवस्था जब जनताको र देशको चिन्ता गर्ने तहमा थियो, प्रारम्भिक चरणको 1 दशक पञ्चायती व्यवस्थाको हाई भयो। 2/3 बहुमत प्राप्त सरकारको प्रधानमन्त्री अपदस्थ भएपछि जुन डिग्रीको प्रतिरोध हुनु पर्थ्यो, केही नै भएन, उल्टो त्यही निरङ्कुश भनिएको र निर्दलीय भनिएको पञ्चायती व्यवस्था नै एकदम लोकप्रिय भयो। किनभने त्यसले देश, जनता, देशको एकता, देशको इतिहास, नेपाली हुनुमा गौरव गर्न सब कुरा सिकायो, बेग्लै संस्कृतिको विकास गरायो। जब पञ्चायतले आफ्नै व्यवस्थाको निरन्तरताको चिन्ता गर्न थाल्यो, व्यवस्था कसरी जोगाउने भन्ने ठाउँमा राजा वीरेन्द्रको समयसँगै यो सुरु हुँदै गएर राजा वीरेन्द्रको समयमा, पछिल्ला समयमा चाहिँ व्यवस्था कसरी जोगाउने भन्ने कुरा चाहिँ प्राथमिकतामा पर्न थाल्यो। त्यसपछि व्यवस्था नजोगिने ग्यारेन्टी भयो। अहिले ठ्याक्कै त्यही अवस्था कसरी बन्दैछ भने अब संविधान कसरी जोगाउने, व्यवस्था कसरी जोगाउने भन्ने ठाउँमा पुग्नु भएको छ नेताहरू। यो भनेको के हो? अन्त्यको सङ्केत हो। यस, यो अन्त्यको सङ्केत हो। तर यो अन्त्य हुँदा योभन्दा पनि बर्बाद हुने स्थिति बन्न दिनु हुँदैन। हामी सचेत हुने चाहिँ त्यहाँनिर हो के। देश बर्बाद भयो, ठिक हो, तर योभन्दा पनि बर्बाद हुने गरी कसैले पनि कुनै कदम चाल्नु हुँदैन। बर्बाद नहुने स्थानहरू अथवा ठाउँहरू अथवा हामीले के छ भने समझदारी जोड्छौँ हामी। यति बेला हामीसँग देवप्रकाश त्रिपाठी हुनुहुन्छ, नागरिक शक्ति नेपालका अध्यक्ष। उहाँसँगको कुराकानी जारी रहनेछ। हामी एकैछिनपछि आउँछौँ। फेरि पनि कुराकानी जोडौँ। नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ
फेरि कुराकानी जोडौँ। जस्तो यहाँले अहिलेको यो अवस्थाको अन्त्य हुँदाखेरि अथवा अहिलेको नेतृत्व अहिलेको परिवेश जुन छ त्यो अन्त्य हुँदाखेरि खराब स्थितिमा नजाओस् भन्ने यहाँले प्रसङ्ग उठाउनु भयो। त्यो अब असल परिवेश चाहिँ के हुने? एउटा अलिकति यहाँले सङ्केत गर्नुभयो कि नेपाली सेना यो हो कि अथवा अब पूर्व राजा अथवा पूर्व राज दरबार हो कि अर्को शक्ति अथवा नागरिक अगुवाहरूको एउटा अभियानबाट आम जनताबाट उठेको नेतृत्व के हो? अबको उपाय के हो? एउटा सबभन्दा प्रभावकारी उपाय चाहिँ के हो भने सबै राजनीतिक दलका नेताहरूले सबै प्रकारको संसदमा रहेका र नरहेका सबै राजनीतिक दलहरूको बिचमा एउटा सहमति बनेर राष्ट्र केन्द्रित सहमति, हामीले विगतमा जे गर्यौँ अब यसलाई कोर्स करेक्सनको बाटोमा जानुपर्छ। अहिलेसम्म हिँडेको बाटो अभ्यासबाट गलत प्रमाणित भइसक्यो। 15-17 वर्ष त हिँडिसक्नु पनि उहाँहरू यो बाटो भने यो गलत भन्ने पुष्टि भइसकेको हुनाले अबको बाटो हामी राष्ट्र केन्द्रित गरौँ भनेर एउटा रियलाइजेसन गरेर आइदिनु भयो भने यो भन्दा नबिग्रिकन परिस्थिति चाहिँ अब पोजिटिभ मोडमा पुग्न सक्छ। उहाँहरूले यदि यहाँले भने जस्तै त्यो स्वीकार गर्नुभयो भने उहाँहरूको स्वीकारोक्तिले अहिले यहाँले यत्रो व्याख्या गर्नुभयो नि जुन आम जनताले पनि अनुभूत गरेका छन् त्यो अपराधलाई माफी दिन सकिन्छ? त्यो पाटो बेग्लै हो। फेरि त्यो पाटो बेग्लै। जस्तै तपाईँलाई भनौँ प्रचण्डजीहरूले हिजो चाहिँ प्रजातन्त्र विरुद्ध हिंसात्मक सङ्घर्ष गर्दा धेरै निर्दोष मानिसहरूको हत्या गराउनु भयो। अब अहिले शक्तिमा हुँदा पो न्यायिक प्रक्रिया चाहिँ अहिले कमजोर भयो होला त होइन? यो त आगामी 50 वर्षपछि भए पनि उहाँ ठिक छ अब 100-150 वर्ष बाँच्नु होला प्रचण्डजी होइन, तर त्यसपछि पनि मुद्दा उठेर त्यसपछि पनि मृत्यु भइसकेपछि पनि 200-500 वर्षको जेल सजाय नहुन सक्ने कुरा छ र त्यो। त्यसैले अपराध भने त अपराधै हो। अपराधको बारेमा छानबिन हुने, अनुसन्धान हुने, सजाय हुने प्रक्रिया त जीवितै रहन्छ। त्यो सम्भावना कहिले पनि मर्दैन, त्यो रहन्छ। त्यो पाटो बेग्लै छ। तर अहिलेको अवस्थालाई सुधार गर्ने सबभन्दा सजिलो सबभन्दा सहज उपाय भनेको चाहिँ नेपालमा भएका सबै राजनीतिक दलहरूको बिचमा 1, 2, 3, 4, 5, 6 गरेर एउटा राष्ट्र केन्द्रित देश केन्द्रित सहमति बनाएर कसैले पनि कसैलाई निषेध नगर्ने प्रक्रिया र कानुनलाई सबैले मानेर जाने गरी सुधारको प्रक्रिया सुरु गरियो भने आमूल परिवर्तनको बाटोमा देश जान्छ। तर नेतृत्व हस्तान्तरण गर्नु कसैको यस र होइन, नेतृत्व हस्तान्तरण भन्दिनँ ए बाबा, उहाँहरूलाई हट्नुपर्छ भन्यो भने त उहाँहरूको अहिलेसम्मको प्रवृत्तिले त सुधार गर्नै दिँदैन नि। बिगारेको चाहिँ उहाँहरूलाई चाहिँ नि दोष लगाएपछि सुधारेको जस दिन पनि त हामी कन्जुसाइ गर्न भएन नि। एक मौका अझै दिउँ, सबैले कसैले कसैलाई निषेध नगरिकन सबै राजनीतिक शक्ति र व्यक्तिहरूको बिचमा एउटा श्वेतपत्र जारी हो, सहमति बनेर आमूल परिवर्तनको मोड त्यसले ल्याउँछ। एउटा बाटो। तर यहाँले भन्नुभएको एउटा बाटोको लागि पनि नेतृत्व गर्ने कुनै न कुनै शक्ति अथवा समूह उहाँहरूले रियलाइज गर्ने, उहाँहरू डराउने शक्ति चाहिएन नि त्यसको लागि त होइन। उहाँहरू डराउने शक्ति चाहिँ त्यो दोस्रो बाटो छ। अहिले चाहिँ सबभन्दा सजिलो बाटो भनेको जे गल्ती गरियो, जब एउटा पद पाउन, जब एउटा चुनाव जित्न, देशसँग जसरी भित्रभित्रै धोकाधडी गरियो, जनतालाई जसरी बेकुब बनाउँदै आइयो, यो पापबाट मर्नु अघि मुक्ति लिएर मर्ने भनेर देशको पक्षमा एउटा चाहिँ नि म चाहिँ अब राम्रो गर्छु भनेर सबैले रियलाइज गरेर सबै कसैले कसैलाई निषेध नगरिकन सहमतिको बाटो बनाएर राष्ट्र केन्द्रित श्वेतपत्र जारी गरिकन एउटा प्रतिबद्धताका साथ जान खोजियो भने नेपालले एउटा सकारात्मक बाटो लियो। विदेशी हस्तक्षेप होइन, विदेशी हस्तक्षेप पनि न्यून गराइदिन्छ त्यसले। एक, हाम्रो विरोध र हाम्रो आन्तरिक सङ्घर्षमा न विरोधीले खेल्न पाउने हो। त्यसपछि दोस्रो उपाय भने के हो भने जनता आफै सचेत भए। अब अहिले संसदमा भएका कुनै पनि दलहरूबाट, दलको नेताहरूबाट र दलहरूबाट नेपालको सकारात्मक परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा पुग्दै हावागिरीमा नलाग्ने। जस्तो कतिपय त अब हावागिरी एकदम जसलाई बढी गाली गर्न सक्यो अब त्यो चाहिँ हिरो हुने पनि छ नि त फेरि
गाली गर्नु नै योग्यता त होइन नि। अर्कोलाई खसालेर आफू योग्य देखिन त मिल्दैन नि। आफू योग्य हुने कुरा अर्को अयोग्य भएको कुरालाई पुष्टि गरेर मात्रै होइन, आफैले देखाउनु पर्ने हुन्छ र जनताले धैर्य गर्न जरुरी छ। अब मतदाता बढी गम्भीर बन्न जरुरी छ क्या, किनभने देश त मतदाताको हो नि, जनताको हो नि, उनीहरूले त छोड्दैनन् नि। राजनीतिक दलहरूले मिसन 84 भनेर चलाएका छन्, अब आम जनताले पनि मिसन 84 त्यो देशसँग सम्बन्धित होइन, त्यो उनीहरू आफैसँग सम्बन्धित होइन, हो। आम जनताले पनि मिसन 84 भन्नु पर्यो। जनताले चाहिँ मिसन 84 भन्ने समय नै छैन। यही अवस्थामा देश 4 वर्ष अर्को बाँच्नै सक्दैन। त्यसैले जनताले त अहिले नै अब आजै भोलि नै सकारात्मक दिशामा देशलाई कसरी लैजाने भनेर एउटा दबाब सिर्जना गर्नुपर्छ जनताले। जनता आफै सङ्गठित हुने र एउटा दबाब पैदा गर्ने एउटा बाटो त्यो हो होइन। दोस्रो तेस्रो बाटो भनेको नेपालको सुरक्षा निकाय, खास गरी नेपाली सेनाले अब विगतमा जे गरियो, विगतमा चाहिँ राम्रा पनि काम गरियो होला। नेपाली सेना भने विश्वको सबैभन्दा पुरानो सेनामध्ये पर्छ। नेपाली सेना भनेको देशको एकीकरणमै योगदान पुर्याउने सेना। यो त कुनै चान्चुने सेना होइन। यसको हिस्ट्री हेऱ्यो भने यसको त गजब सुनौलो हिस्ट्री छ, इतिहास छ। भनेपछि अब हाम्रो इतिहासको गौरवलाई कायम राख्दै UN मिसन होइन कि नेसनको लागि नै एउटा मिसन बनाउनु पर्छ। अब नेपाली सेना त अहिले हेऱ्यो भने सिपाहीमा किन भर्ना हुन गएको भाइ भनेर सोध्नुभयो भने अब एकचोटि यो मिसन जाने UN मिसनमा एकचोटि गइयो भने जग्गा किनिन्छ, दोस्रो पटक गइयो भने घर बनाइन्छ, अनि छोडिदिँदै अनि त्यसपछि चाहिँ वैदेशिक रोजगारीमा जाने वा पेन्सन खाएर बस्ने भनेर भन्न सिपाही हुन्छन्। अहिले देशको सेवाको लागि होइन, कोही होला नै, मलाई थाहा छैन, तर आम कुरा गरेर सेनामा चाहिँ खास गरिकन होइन। अनि त्यसपछि चाहिँ नि उच्च तहको नेतृत्व चाहिँ नेपालको भन्दा बाँकी जम्मै कुराको चिन्ता गर्नुपर्ने ठाउँमा छ र उनीहरू पनि UN मिसनमा जाने जुन प्रक्रिया छ त्यो गुम्ला कि भनेर धेरै कुरामा कम्प्रोमाइज गर्नुभएको छ उहाँहरूले। नेपाली सेनाले सुन्नुहोस् है, नेपाली सेनाको पनि म अवस्था भन्दैछु, त्यही त म भन्दैछु, नेपाली सेना पनि ठेकापट्टा गरेर बस्ने होइन नि त। नेपाली सेनाको संसारमा नाम चलेको हो नेपालीको। नेपाली सेनाले चाहिँ ठुल्ठुला पुलहरू बनाएर सडक बनाएर नेपाली सेना बहादुर भयो र नेपाली सेनाका जर्नलहरूले पैसा धेरै कमाएर उनीहरूको नाम ठुलो भयो र इतिहासमा होइन नि त। सेनाको मूल कर्तव्य के हो त होइन, त्यो कर्तव्यबाट कति च्युत भएको छ एकचोटि सेनाले पनि आत्मसमीक्षा गर्न जरुरी छ र त्यो आत्मसमीक्षा गरेर अब हामीले देशको लागि अरू कसैले नगरे पनि हामीले गर्नुपर्छ भनेर देशलाई लिक आउट भएको देशलाई लिकमा ल्याइदिने, ट्र्याकमा ल्याइदिने भूमिका नेपाली सेनाले निर्वाह गर्यो भने त्यसले एउटा सकारात्मक मोडमा देशलाई पुर्याउन सक्छ। आफै आएर शासन गर्नुपर्छ भन्ने छैन। सेनाले त्यो ट्र्याकमा ल्याउनको लागि वातावरण बनाउन सक्छ नि उसले। सेनाले वर्दी लगाएर बकाइदा राष्ट्रपति प्रधानमन्त्री बन्ने त्यो मैले भनेको छैन। तर नेपाली सेनाले ठेक्कापट्टा र UN मिसनका कुराबाट एकछिन दिमाग हटाएर भोलि देश रहन्छ कि रहँदैन, भोलि पेन्सन खुवाउने निकाय रहन्छ कि रहँदैन आफूलाई भन्ने कुरातर्फ फर्कियो भनेदेखि त्यो ठिक हुन्छ। र त्यसको लागि प्रारम्भ कहाँबाट गर्नुपर्छ भने पहिला नेपाली सेनाले आफ्नो सेनालाई चाहिँ गुरिल्ला तालिम दिने प्रक्रिया सुरु गर्नुपर्छ। पहिलो कुरा, छिमेकी देशहरू नेपाली सेनाले प्रविधिमा अन्तर्राष्ट्रिय शक्तिसँग लड्न सक्दैन, जुझ्न सक्दैन। नेपाली सेनाले भोलि देशको लागि परिआयो भने प्रविधिसँग प्रतिस्पर्धा गर्न सक्दैन, सैन्य सामग्रीमा प्रतिस्पर्धा गर्न सक्दैन, जनशक्ति सैन्य शक्तिको सङ्ख्याको आधारमा प्रतिस्पर्धा गर्न सक्दैन। उसले गर्न सक्ने उसको शक्ति भनेको गुरिल्ला छापामार युद्धमा छ। यदि नेपाली सेना छापामार युद्धमा पनि, युद्ध कलामा पनि पोख्त बनाइयो भने, नेपाली सेनालाई गुरिल्ला तालिम दिएर त्यसमा पनि पोख्त बनाइयो भने नेपाली सेना कसैसँग दब्नु पर्दैन। तपाईलाई म उदाहरण दिन्छु। नेपालको आखिर हुँदै नभएको देश बन्यो, उता तिब्बतसँग लडाइँ गरेको छ हिस्ट्रीमा, उता ब्रिटिस इन्डियासँग पनि लडेको छ र पटक पटक जितेको छ।
त्यो जित्दाखेरि सधैँभरि गुरिल्ला युद्ध होइन र जितेको, छापामार युद्धले जिते होइन र। नेपाली सेनाको त त्यो मौलिक चरित्र नै त्यही हो, छापामार युद्ध, गुरिल्ला युद्ध। त्यसैले नेपाली सेनाले आफूलाई पनि चेन्ज गर्नु पर्यो, बदल्नु पर्यो, मिसन बदल्नु पर्यो अब। र नेपाली सेनाले देशलाई ट्र्याकमा ल्याउनको लागि विशेष भूमिका निर्वाह गर्न सक्छ। त्यसरी आइदियो भने पनि देशले एउटा नयाँ बाटो लिन सक्छ। हामी एकदमै अन्त्यमा छौँ, एकदमै अन्त्यमा छौँ। यो तपाईँले 3वटा विकल्पहरू प्रस्तुत गर्नुभयो। हजुर। अब अहिले पछिल्लो समयको अहिले चर्चा पनि छ आम मानिसहरूका बिचमा दुर्गा प्रसाईको एउटा अभियान। यो चाहिँ एउटा उपाय हुन सक्छ सक्दैन? कहाँ पुग्छ? कसरी हेर्नु भएको छ यस्ता अभियानहरूलाई यहाँले? अब त्यस्तो प्रकारका अभियानहरू धेरैले धेरै पटक उठाए। त्योभन्दा अगाडि केही वकिल साहबहरूले पनि भ्रष्टाचार विरोधी अभियान उठाथे, चलाथे। त्योभन्दा अगाडि पुरानो, अब त पत्रकारिता छोड्नुभयो, पत्रकारितामै हुँदा अरू केही साथीहरूले भ्रष्टाचारीलाई किरा परोस् भएर टी सर्ट लगाएर पनि सुरु गरेका थिए। अहिलेको अवस्थामा हेर्दाखेरि एउटा जागरण पैदा गर्न, जनतालाई उद्वेलित गर्न त यस्ता मुभमेन्टहरूले सहयोग पुर्याएको छ। तर यसले एउटा चाहिँ अराजकता बढाउने खतरा बढिराखेका देख्छु म। अर्कोतिर परस्पर घृणा बढाउने कामले राज्य विघटनतर्फ लैजान्छ। सेना पनि काम लाग्दैन, अदालत पनि काम लाग्दैन, नेता पनि काम लाग्दैन, दल पनि काम लाग्दैन, प्रशासन पनि काम लाग्दैन, प्रहरी पनि काम लाग्दैन भनेपछि देशै काम लाग्दैन, राज्य नै काम लाग्दैन भन्ने ठाउँमा पुर्याउँछ। अहिले भइराखेको अभ्यास त्यही हो, सबैको सबैका प्रति विश्वास समाप्त गर्ने। हाम्रो भूमिकाले त्यो अवस्थामा पुग्न दिनु हुँदैन। तर यस प्रकारले चलाइएका अभियानहरूको एउटा राम्रो पाटो के हुन्छ भने यसले जागरण पैदा गर्छ, दबाव सिर्जना गर्छ, नकारात्मक परिस्थितिलाई सकारात्मक बनाउन सहयोग पुर्याउँछ भन्ने अपेक्षा राख्ने एउटा कुरा हो। तर जुन तरिकाले, जुन शैलीले प्रस्तुतीकरण भइरहेको देखिन्छ यसले अराजकता बढाउँछ। यसले अन्ततः अहिले चलेको भ्रष्टाचार विरोधी मुभमेन्टले अल्टिमेटली भ्रष्टाचारीहरूलाई फाइदा पुर्याउने ठाउँमा पुर्याउन सक्छ। त्यस्तो स्थिति हुन्छ, त्यो हुनसक्छ। त्यसैले यो चाहिँ क्षणिक न्यानो, के को न्यानो पनि भन्छन् नि नेपालीमा, यो चाहिँ केही समयको न्यानोपन मात्रै ठहरिन सक्छ। यो तरिकाले नेपालमा भ्रष्टाचारको अन्त्य वा निर्मूलीकरण या नियन्त्रण हुन मुस्किल देख्छु। तैपनि अब यसो गर्दा हुन्छ होला भन्ने एउटालाई लाग्छ, त्यसै गर्छन्, अर्कोलाई लाग्छ त्यसै गर्छन्। यस्ता कुराहरू भइराख्ने कुराहरू नेपालको इतिहासमा धेरै पटक धेरै थरीले, एकताका भरत जङ्गमजीको 24 घण्टा त्यही काम हुन्थ्यो, भ्रष्टाचार नियन्त्रण गर्ने भएर माइक लिने, भाषण ठोक्ने, अनि अदालतमा मुद्दा पनि हाल्नुहुन्थ्यो उहाँले त, आफै वकिल पनि भएको हुनाले, होइन भने मतलब यस्ता प्रकारका अभियानहरू समय समयमा चल्दै आछन्। अहिले देशमा निराशा झन् बढेको बेलामा मानिसहरूको ध्यान आकर्षित भएको, फेरि जे मन लाग्यो त्यो बोल्ने, जस्तो मन लाग्यो त्यो बोलिदिने, बिना आधार प्रमाणका कुरा पनि बोलिदिएर यो चाहिँ जस्तो परिस्थिति बनेको छ नि नेपालमा। हामी अब डराउनु पर्ने केमा छ भने संस्थाहरू, नेपालका राज्य संयन्त्रका संस्थाहरूलाई क्रेडिबिलिटी फेरि पुनर्स्थापित गर्नु छ। अबको मुख्य चुनौती भने त्यो हो। नेपालको राजनीतिक दलहरू चाहे नयाँ आउन् चाहे पुराना दलहरू हुन्, उनीहरूको पनि क्रेडिबिलिटी पुनर्स्थापित गर्नुपर्ने आजको मुख्य चुनौती हो। हामीले यो सबै शक्तिहरूलाई ध्वस्त बनाएर नयाँ शक्ति बनाउन सक्दैनौँ, नयाँ प्रकारको आवश्यकता अनुसारको शक्ति क्रिएट गर्न सक्दैनौँ भने त्यसले त देशलाई त विघटनतर्फ लैजान्छ। हस्, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद शरदजी, मलाई मौका दिनुभयो। हस्, धन्यवाद।